हेलो एन्ड नमस्ते सबैजनालाई मेरो यो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। आजको यस भिडियोमा भने म आइओ इन्ट्रान्स प्रिपरेसनको एउटा मोस्ट इम्पोर्टेन्ट पार्ट तो भनेको क्याल्कुलेटरको युजको बारेमा भन्न चाहदैछु। इन्ट्रान्सको रुल अनुसार हामीले नन प्रोग्रामेबल क्याल्कुलेटर युज गर्न पाउँछौँ र त्यो नन प्रोग्रामेबल क्याल्कुलेटरमा हामीले नर्मली युज गर्ने सिम्पल क्याल्कुलेटर जुन हामीले जस्ट सिम्पल क्याल्कुलेटर भन्छौँ र अर्को साइन्टिफिक क्याल्कुलेटर भनेर जुन यसलाई भन्छौँ क्यासियोको एफएक्स 991 इएस प्लस अथवा एफएक्स 991 इएक्स हामीले अब त्यस्तै क्याल्कुलेटर युज गरेर हुन्छौँ। यो चाहिँ हाम्रो नन प्रोग्रामेबल क्याल्कुलेटर हो र रुल अनुसार चाहिँ यो क्याल्कुलेटर र त अर्को सिम्पल क्याल्कुलेटर त्यो हामीले युज गर्न पाउँछौँ। तर प्रोग्रामेबल क्याल्कुलेटर चाहिँ यस्तो हुन्छ है, यो चाहिँ हामीले नर्मली देखेको चाहिँ हुँदैनौँ। हामी अब यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँहरूमध्ये मोर देन 95%ले यो क्याल्कुलेटर यो प्रोग्रामेबल क्याल्कुलेटर खासै देख्नु नि भएन र याद पनि गर्नु भएन होला र यस्तो क्याल्कुलेटर चाहिँ हामीले युज गर्न पाइँदैन। तर इन्ट्रान्समा एउटा थोरै के छ भने इन्भिजिलेटर अनुसार कोहीले चाहिँ यो क्याल्कुलेटर चलाउन नदिने पनि हुँदो रहेछ। अब यसको बारेमा मैले कैलाश सरको भिडियो हेर्दाखेरि त्यसमा अब सरहरूले पनि कतिचोटि गुनासो पुग्नु भएको थियो, अब के भन्नुभएको थियो अरे होइन। तर अब त्यसमा पनि खासै आइओले चासो दिएन अरे। तर रुल अनुसार चाहिँ यो पाइन्छ र म्याक्सिमम् स्टुडेन्टले यही नै युज गरेर हुन्छन्। तर यो युज गर्ने अर्को युज गरे पनि हाम्रो मेन एक्जाममा यसले यो युज गर्यो भने चाहिँ बढी एडभान्टेज हुन्छ। यदि हामीले बिचमा गएर अब अर्को सिम्पल क्याल्कुलेटरमा हामीले नर्मल क्याल्कुलेसन हुन्छ अनि फ्यु अब मोडहरू युज गरेर हाम्रोसँग अरू इक्वेसनहरू सल्भ गर्न मिल्छ, अरू पनि के मिल्छ होइन। तर यो युज गर्दाखेरि चाहिँ त्यसमा भन्दा बढी एडभान्टेज हामीलाई हुन्छ, किनभने यसमा अब सबैले कुनै भेक्टरको मल्टिप्लिकेसन गर्दैछौँ, मल्टिप्लिकेसन गर्दाखेरि मेथड बिर्स्यौँ। अब क्याल्कुलेसन त हामीले गर्न सक्छौँ, तर अब मेथड बिर्सेपछि के गर्ने। अब त्यसको लागि चाहिँ यो युज गर्न सक्छौँ। म्याट्रिक्सको मल्टिप्लिकेसन 3×3 टाइम लाग्न सक्छ, त्यसको लागि यो युज गर्न सक्छौँ होइन। त्यस्तै धेरैवटा कुरा छ, त्यसको बारेमा चाहिँ म आज यो भिडियोमा फुल हामीलाई चाहिने A to Z र यसको सबै फङ्सन जुन अब हामीले +2मा अहिले यो भिडियो +2को स्टुडेन्टले पनि हेर्दै हुनुहुन्छ र आइओ प्रिपरेसन गर्दै हुनुभएको सबैले हेरिराख्नु भएको छ होइन। तर म यसको सानो कुराहरू जुन अब एउटा कि हामीले युज गरेछौँ भने त्यही साइडको कि हामीले युज नगरेको नि हुनसक्छौँ होइन। तर त्यो कति इम्पोर्टेन्ट छ अब म आज भन्छु र यो सबैको बारेमा भन्छु। त्यसपछि म मोडको बारेमा भन्छु, सिफ्ट प्लस मोड अथवा सेटअपको बारेमा भन्छु, डिग्री रेडियन ग्रेडहरू कतिखेर युज गर्ने त्यसको बारेमा नि भन्छु होइन। ल ठिक छ, अब सुरु गरौँ है त। र म चाहिँ आज यसको अब हामी यहाँ सबै +2देखि अब आइओ इन्ट्रान्स प्रिपरेसन गर्ने सबैजना छौँ होइन। त्यही भएर म यो भिडियोमा चाहिँ म बेसिक यो हरेक कीको एउटा फङ्सन भन्छु होइन। अब यहाँमध्ये कतिवटा फङ्सनहरू त तपाईँहरूलाई थाहा पनि छ होला होइन। जस्तै अब हामीले लग एलएन युज गरिरहेको छौँ, युज गरिरहेको छौँ, यो पार्ट युज गरिरहेको छौँ होइन। तर त्यही पनि म हरेक पार्टको छोटकरीमा सबै कुरा भन्छु होइन, ताकि अब सबैजनालाई कभर होस् होइन। अनि अब चाहिँ अब म तपाईँहरूलाई के सजेस्ट गर्छु भने यो भिडियो चाहिँ A to Z सबै हेर्नुहोस्, किनभने बिचमा मैले यो इन्ट्रान्समा कतिखेर के युज गर्न सकिन्छ भनेर पनि भन्न सक्छु होइन। सो फ्लोमा जाँदाखेरि जे नि भन्न सकिन्छ। सो अब सबै A to Z हेर्नुहोस् होइन। अनि कुनै पार्ट चाहिँ अब हल्का कन्फ्युजन लाग्यो भने फेरि एकचोटि पज गरेर त्यो एकचोटि ट्राई गर्नुहोस् अथवा एकचोटि फेरि रिप्ले गर्नुहोस् भन्नाले अब हल्का अगाडि सारेर हेर्नु होला होइन। ल अब चाहिँ सुरुवात गरौँ। अब सुरुमा चाहिँ एउटा बेसिक भन्छु, यो अल्फा प्लस यो अल्फा गरेपछि ए भनेर आउँछ यहाँ। अल्फा प्लस यो गऱ्यो भने एक्स हुन्छ, अल्फा यो गऱ्यो भने सी। अब यसरी गइरहेको छ है। अब फर्दर काममा जाऊँ। सुरुवात चाहिँ अब हामी के गर्छौँ, अगाडि यो क्याल्कको पार्ट चाहिँ अहिलेको लागि स्किप गर्छु र यो इन्ट्रिग्रेसन र डेरिभेसन र इन्ट्रिग्रेसनकै पार्टबाट सुरु गर्छु। यो जब तपाईँले यो की दबाउनुहुन्छ, यो सुरुमा भएको यसले यो देखाउँछ। यो भनेको हामीले क्याल्कुलेटरमा गर्न सक्ने नर्मल
डिफाइनाइट इन्ट्रिगल हो। त्यो भनेको तपाईँले यसमा अब कुनै पनि इन्ट्रिगेसन गर्न सक्नुहुन्छ। इन्ट्रान्समा आउने लगभग सबै खालको इन्ट्रिगेसन तपाईँले यही मेथडबाट गर्नुभयो भने इजिली सल्भ गर्न सक्नुहुन्छ। र जनरली कतिवटा इन्ट्रान्समा कतिपय केसमा डिफाइनाइट इन्ट्रिगलै आइरहेको हुन्छ, तर डिफाइनाइट इन्ट्रिगलको ठाउँमा अब अनडिफाइनाइट इन्ट्रिगल आयो भने चाहिँ त्यसमा अप्सनबाट एनालाइसिस पनि गर्न सकिन्छ है त। सबैलाई यसको ठाउँमा अब इन्ट्रिगेसन गरौँ, सबैलाई अल्फा एक्सको पावर 3 एक्स क्युबको इन्ट्रिगेसन कति हुन्छ। तर हामी अब यसमा लिमिट राख्नुपर्छ हामीले 0 to 1 गर्दाखेरि यसको इन्ट्रिगेसन इक्वल टु गर्नुहोस्। र यो इन्ट्रिगेसनको केस के छ भने यसमा चाहिँ हल्का टाइम चाहिँ अलिक बढी लाग्छ है। त्यही भएर नर्मली हामीले इन्ट्रान्समा यस्तो क्वेसन गर्नु पऱ्यो भने इन्ट्रिगेसनको यो र इन्ट्रिगेसन गर्न आएन भने डाइरेक्टली यसरी यसमा एक्सको ठाउँमा भ्यालु हाल्ने र त्यसपछि त्यो इक्वल टु गरेर एकछिन छोडिदिने र अर्को क्वेसन गरिराख्ने, र जब एन्सर आउँछ तब त्यो एन्सरमा टिक गरेर अर्को क्वेसनमा बढ्ने है त। यो क्वेसन यो एउटा भेरिएबल राखेपछि यसलाई मात्र कुर्ने होइन, यसलाई गर्ने क्यालकुलेटरलाई एउटा साइडमा राख्ने, अर्को नेक्स्ट क्वेसन सल्भ गर्ने। अब त्यतिखेरसम्म यो सल्भ भइसक्छ। त्यसपछि यो प्रिभियस क्वेसन यसको क्वेसन गरेर अर्को क्वेसनमा बढे हुन्छ है। अब यो क्वेसनमा हामीले नर्मली एक्स मात्र हाल्नुपर्छ भन्ने पनि छैन। यसमा गएर हामीले अब अल्फा एक्सको पावर 3 प्लस अल्फा ई सिफ्ट ईको पावर ल सपोज ल 6 मानौँ होइन, डिभाइड बाई 3। अब यसलाई डिफाइनाइट इन्ट्रिगल 1 2 अब जति पनि गर्न सक्छौँ होइन। तर अलिक बढी भयो होइन, हल्का बढी टाइम लाग्छ भन्ने कुरो मात्र हो। तर यो युज गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। र त्यसपछि अब हाम्रो काम आउँछ डेरिभेसनको। सिफ्ट प्लस यो इन्ट्रिगेसनको साइन गर्नुभयो भने यो हाल्न सकिन्छ। र यो डेरिभेसन पनि डिफाइनाइटै हुन्छ, किनभने क्यालकुलेटरले सधैँ न्युमेरिकलमै भ्यालु दिइराख्ने हुन्छ। सो सबैलाई यसको पनि हामीले ट्राई गरौँ। अल्फा एक्सको पावर 3 मै ट्राई गरौँ र यसको भ्यालु 1 मा हालौँ। र यसको डेरिभेसनको भ्यालु अब तपाईँलाई थाहा नै होला। अब लास्टमा जति आयो त्यसमा एक्स हाल्दाखेरि कति आउँछ तपाईँलाई थाहा नै छ। र अब चाहिँ फर्दर बढौँ। इन्ट्रिगेसन र डेरिभेसन भयो र यसपछिको पार्ट छ फ्याक्टोरियल। यो एक्स अनि यो फ्याक्टोरियलको साइन हामीले यो देख्न सक्छौँ है। अब 5 र यो थिच्नु भयो भने फ्याक्टोरियल आउँछ, तर मेरो यो र यो कि चाहिँ हल्का बिग्रेको छ र अहिले चाहिँ नहोला है। यो गर्नु भने फ्याक्टोरियलको काम सकिन्छ। त्यसपछि हेऱ्यो डाइरेक्टली यो क्लिक गर्नुभयो भने लग आउँछ। र लगमा चाहिँ अब हामीले नर्मल्ली तलपट्टिको लगमा चाहिँ लग बेस 10 र लग बेस ई पर्मानेन्ट भइसकेको हुन्छ। तर यसमा चाहिँ हामीले अब सबैलाई लग बेस 8 मा कुनै 6 हाल्नु मन छ भने त्यो पनि गरेर भ्यालु निकाल्न सक्छौँ है त। र अब सिफ्ट गरेर यो क्लिक गऱ्यौँ भने समेसनको पार्ट आउँछ। अब मेरो यो क्यालकुलेटर हल्का बिग्रेको भएर अब भएन, त्यही पनि यो गर्नुभयो भने एकचोटि ट्राई गर्नुहोस्, हजुरकोमा आइसकेको छ होला। त्यसमा यनको भ्यालु र समेसनको फर्मेटमा आउँछ, त्यो तपाईँले सल्भ गर्न सक्नुहुन्छ। र त्यसपछि सिफ्ट अनि यो भनेको जस्ट इनपुटको फर्मेट हो। यसमा चाहिँ अब 5 6 यो रिमाइन्डरको फर्ममा यो भइहाल्यो। अनि अर्को चाहिँ नर्मल फर्म भइहाल्यो, हामीले जुन जनरली युज गरेर हुन्छौँ होइन, जुन युज गरिरहेको। त्यसपछि अब यो डाइरेक्टली क्लिक गर्दाखेरि स्क्वायर रुट आइहाल्यो। सिफ्ट प्लस यो गर्दाखेरि क्युब रुट हुन्छ र यसलाई हामीले चेन्ज पनि गर्न सक्छौँ र ब्याक गरेर 3 लाई काटेर 6 पनि गर्न सक्छौँ, डिभाइड बाई 9 पनि गर्न सक्छौँ। अब यसको जस्ट फर्मेट मिलाउने मात्र हो यसमा हाम्रो काम भनेको। र अब त्यसपछि डाइरेक्टली यो क्लिक गर्दाखेरि समथिङको स्क्वायर हुन्छ र सिफ्ट र यो गर्दाखेरि समथिङको क्युब हुन्छ। र यो क्युबलाई चाहिँ हामीले अब चेन्ज पनि गर्न सक्छौँ। 6 9 जे गरे नि यसमा 1 2 3 जे राखे नि यो मिलिहाल्छ। त्यसपछि यो डाइरेक्टली गर्दाखेरि समथिङको पावर समथिङ र सिफ्ट प्लस यो गर्दाखेरि
सिफ्ट प्लस यो गर्दाखेरि रुट समथिङको रुट समथिङ भनेर आउँछ होइन। त्यसपछि यो डाइरेक्टली के गर्दाखेरि लग बेस 10 हो है, यो यसलाई लग बेस 10 भनिन्छ। र यो युज गर्दाखेरि जहिले पनि लग बेस 10 छ भने मात्रै युज गर्ने, नत्र पछि गाह्रो होला। किनभने अब हाम्रो जनरली बुकमा हेर्दाखेरि के छ भने यलो जी लेखेको छ भने अब हामीले केमिस्ट्रीमा चाहिँ यलो जी युज गर्छौँ होइन, लग बेस 10 जनरली युज गरिरहेको भएर। तर हाम्रो म्याथ बुकमा चाहिँ अब लेख्न चाहिँ यलो जी लेखेको छ, तर खासमा त्यसको लग बेस ई हुने गर्छ। त्यही भएर यसमा चाहिँ ध्यान पुर्याइराखौँ है। अब क्वेसन सल्भ गर्दाखेरि पनि यसमा मिस्टेक हुनसक्छ। यसमा एलएन हुन्छ, सिफ्ट यो लास्टको गर्दाखेरि ईको पावर समथिङ छ, सिफ्ट यो गर्दाखेरि 10 को पावर समथिङ भइहाल्यो। त्यसपछि सिफ्ट यो गर्दाखेरि यो खासै युज त हुँदैन। अनि हेऱ्यो यो पोइन्ट, यसको काम चाहिँ के छ भने र 65 डिग्री छ भने यसले 65 डिग्री मिनेट ग्रेडमा चेन्ज गर्छ, डिग्री मिनेट सेकेन्डमा। र 65.52 यति छ अनि यसलाई डिग्रीमा हाल्नुहुन्छ भने यसले मिनेट र सेकेन्डमा पनि चेन्ज गरिदिन्छ है। अनि त्यसपछि छ यो एचवाइपी, यो एउटा इम्पोर्टेन्ट पार्ट छ है। यो जनरली खासमा नर्मल कसैले पनि याद गरेर आउँदैन। सिफ्ट प्लस यो गर्नुभयो भने यसको मोडुलसको भ्यालु दिन्छ, सबैलाई -6 हाल्यो भने 6 दिन्छ, यसको मोडुलस भइहाल्यो। अनि यो जनरली हामी कम्प्लेक्समा अनि भेक्टरमा युज गरेर हुन्छौँ। अनि सिफ्ट प्लस हाइपको ठाउँमा हामीले हाइप मात्र युज गऱ्यौँ भने यसले हाइपरबोलिक फङ्सनको भ्यालु दिन हेल्प गर्छ। जसरी हामीले यो साइन कस ट्यान युज गर्छौँ त्यसरी नै साइन कस ट्यान युज गर्न सक्छौँ। र सबैलाई अब हामीले ट्यान हाइपरबोलिक इन्भर्सको युज निकाल्न छ भने 6 क्लिक गरेपछि यसको भ्यालु आउँछ। अब कति हाल्नु पर्ने त्यो अब हामीले हाल्न सक्छौँ। त्यसपछि छ यो साइन कस ट्यान, यो अब हामीलाई थाहा नै छ। अनि सिफ्ट साइन कस ट्यान गर्दाखेरि इन्भर्स आइहाल्छ। अनि त्यसपछि छ अनि जनरली याद गर्नुहोस् होइन, सिफ्ट यो साइन कस ट्यान युज गर्दाखेरि चाहिँ हामीले जहिले पनि यो सिफ्ट मोड रेडियनमा राखेर गर्नुपर्छ। त्यो गरेपछि हामीले पाईको भ्यालु गर्दाखेरि बल्ल राइट एन्सर आउँछ। र यसमा हाम्रो अब मेन चाहिँ फोकस गर्छु म अहिलेको यो टर्म चाहिँ +2 भर्खर सुरु गर्नुभएको अथवा 11-12मा एउटा पार्टमा कन्फ्युज हुनुभएकोलाई म भन्छु होइन। हामीले जनरली फर्मुला डिराइभ गर्दाखेरि साइन थीटा नियरली इक्वल टु थीटा गर्छौँ होइन। यो जनरली सबैले धेरैजना कन्फ्युज भइरहेको हुन्छ होइन। जनरली के गर्छौँ के गरिरहेको हुन्छौँ भने क्यालकुलेटरमा साइन ल सपोज 1 छ भने 1 किन आएन, त्यो नियरली इक्वल भएन भनिरहेको हुन्छौँ होइन। तर खासमा यस्तो होइन है, डिग्रीमा गर्दाखेरि हुँदैन। यसको हामीले स्ट्यान्डर्ड रूपमा रेडियनमा युज गरिरहेको हुन्छौँ। सो रेडियनमा चेन्ज गरेर बल्ल साइन 1 गर्नु भने भेरी स्मल एङ्गल इट विल गिभ नियरली इक्वल टु 1 है। अब साइन 0.5 छ भने 0.47 आउँछ, नियरली इक्वल टु थीटा भनेपछि यो यहाँबाट हो, यो चाहिँ कन्फ्युज नहुनु होला है। अब त्यसपछि चाहिँ छ हेऱ्यो, यसमा चाहिँ सिफ्ट यो गर्दाखेरि आई आउँछ, तर यो कम्प्लेक्सको मोडमा मात्र आउँछ, त्यो म पछि भन्छु। र यो छ यो ब्र्याकेटको कुरा त तपाईँलाई थाहा नै होला। अनि सिफ्ट अनि यो गर्दाखेरि पर्सेन्टेज आउँछ, त्यो भनेको 9 सिफ्ट गर्दाखेरि 9% को भ्यालु दिइहाल्यो। र त्यसपछि यो कुनै पनि एन्सर निकाल्दाखेरि यो युज गरेर हुन्छौँ होइन। एबी यो फर्मेटमा अथवा यो फर्मेटमा हामीले सिफ्ट गरेर चेन्ज गर्न सक्छौँ। र त्यसपछि अर्को छ यो कन्स्ट्यान्टको पार्ट चाहिँ एउटा इम्पोर्टेन्ट पार्ट हो होइन। यो हामीले यो क्यालकुलेटरको यो पछाडि हेर्न सक्छौँ है। यो खोल फाल्नु भएको छैन भने तपाईँलाई धेरै एडभान्टेज छ। यसमा 0.1 कन्स्ट्यान्टको सिफ्ट 7 गरेपछि कन्स्ट्यान्ट आउँछ र 0.1बाट 40 सम्मको भ्यालु छ। अब यो 0.1 गर्नुहुन्छ भने यसले के दिन्छ, एमपी भनेको मास अफ प्रोटोन 1.67 × 10⁻⁻27 kg। अब त्यसरी नै मास अफ प्रोटोन, मास अफ न्युट्रोन, मास अफ इलेक्ट्रोन, अब यस्तै धेरै कुरा छ होइन। प्लाङ्क्स कन्स्ट्यान्टहरू भयो, यो भयो। अनि त्यसरी नै अब सबै कुरा छ, जीको भ्यालु भयो, टीको भ्यालु भयो, एटिएमको भ्यालु भयो,
अब एप्सिलोन नट म्यू नट होइन पर्मिबिलिटीहरूको कुरा भइहाल्यो। अनि त्यसपछि अब त्यस्तै यस्तै धेरै कन्सट्यान्टहरू छ होइन जुन अब हामीले सम्झिँदा नसम्झिँदा पनि सक्छ। त्यही भएर यो चाहिँ धेरै इम्पोर्टेन्ट छ, यसरी याद गर्नुहोस् होइन। अनि यो डाइरेक्ट इन्ट्रान्समा गरेर ट्राई गर्ने होइन, हामीले नर्मली युज गर्दाखेरि यो युज गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। र यो यति लामो भ्यालु वहाँ गरेर क्लिक गरिराख्नु पर्दैन, Shift 7 गरेर डाइरेक्ट यो भ्यालु हाल्नु मिल्छ है। अनि त्यसपछि अर्को छ युनिट कन्भर्जनको। Shift 8 गर्नुभयो भने कन्भर्जनको भ्यालु पार्ट आउँछ। त्यो भनेको इन्चबाट सेन्टिमिटर, सेन्टिमिटरबाट इन्च, अब यस्तै फिट यार्डहरूको भयो, किलोमिटर माइलको कुरा भयो होइन, एकरहरूमा गर्नु मिल्यो। अब किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा चेन्ज गर्ने होइन। एमएम अफ एचजीलाई पास्कलमा, हर्स पावरलाई किलोवाटमा होइन। यसरी नै छ डिग्री फेरनाइटलाई सेन्टिग्रेडमा, सेन्टिग्रेडलाई फेरनाइटमा, जुललाई क्यालोरीमा होइन। यो सबै कुरा गर्न सकिन्छ, सहिलो छ। र यो सबैले एउटा इक्जाम्पलको रूपमा कुन गरौँ र 0.8 गरेँ है त। 0.8 गर्दाखेरि किलोमिटर छ भने 1 किलोमिटर गरेर इक्वल टु गर्नुहोस्, यसले के 0.62 माइल दिन्छ है। अब यसरी नै अब अरू पनि ट्राई गर्नु होइन। त्यसपछि हाम्रो छ यो क्लियर, यो त अब चाहिएन अहिलेलाई। अनि यो Shift 4 गर्दाखेरि अहिलेलाई चाहिँ म्याट्रिक्स आउँदैन, तर म्याट्रिक्सको मोड जब युज हुन्छ तब चाहिँ Shift मोड 4 गरेर म्याट्रिक्स भित्रको डिटर्मिनेन्ट निकाल्ने कि अब के गर्ने त्यो म एकछिनमा भन्छु। र भेक्टरमा नि त्यही डट प्रोडक्टहरूको बारेमा यो गरेपछि आउँछ। र अर्को पर्मिटेसन र कम्बिनेसनको पार्ट चाहिँ यसबाट सहिलो छ है। जुन हामीले अब पर्मिटेसन 5,2 निकाल्छौँ भने अब त्यो गरेर सिफ्ट गरेर 5 इन्टु गरेर हुन्छौँ होइन, त्यो खासै गर्नु पर्दैन। 5 क्लिक गर्ने, सो 5,2 को लागि इक्जाम्पल होइन। Shift क्रस अनि 2 गऱ्यो भने यसको ठ्याक्क एन्सर आइदिन्छ। अनि त्यसरी नै 5,2 को कम्बिनेसन युज गर्दाखेरि चाहिँ 5 Shift डिभाइड गर्दाखेरि कम्बिनेसनको C आउँछ, 2 गरेपछि 10 आइहाल्यो। यसको सिम्पल छ पर्मिटेसन र कम्बिनेसन। र त्यसपछि अब हामीले खासै अरू त युज गर्दैनौँ। अब यो चाहिँ इन्टु 10 भइहाल्यो र Shift यो गर्दाखेरि पाइ आइहाल्छ, एन्सर भनेको भइहाल्यो। र यस्तै यस्तै कुरा छ है। अब चाहिँ म भन्छु Shift र मोड युज गर्दाखेरि चाहिँ हाम्रो के आउँछ, म्याथ, लाइन, डिग्री, ग्रेड, रेडियन, एफएक्स, साइन्टिफिक र नर्मल, यो सबै सेट अफ मोडहरू हो होइन। अब यो पार्ट चाहिँ अब हामीले जनरली युज गर्ने भनेको डिग्री, ग्रेड र रेडियनको युज गर्दाखेरि हो। र ग्रेड पनि खासै युज गर्दैनौँ, डिग्री र रेडियन हो। र साइन्टिफिक गर्दाखेरि चाहिँ अब हाम्रो लामो टर्म छ नम्बर छ भने त्यसलाई इन्टु 10 टु द पावरमा चेन्ज गर्ने हुन्छ। अनि नर्मल भनेको नर्मल फर्ममा हामी जसरी युज गर्छौँ त्यसरी नै हो। फर इक्जाम्पलको लागि रेडियन र डिग्रीको त थाहा भइहाल्यो। अब साइन्टिफिकको कुरा गर्नुपर्दाखेरि चाहिँ Shift मोड 7, यो साइन्टिफिक अब क्लिक एनी 0बाट 9सम्म जुन गरे पनि यो एक्टिभेट हुन्छ। र 5 गरेँ। अब 65 इन्टु यस्तो छ भने यसलाई डाइरेक्टली यसमा चाहिँ कन्भर्ट गरिदिन्छ। अब त्यसपछि के छ भने अब सबैलाई 56,987 छ भने यसलाई पनि 5.6987 इन्टु 10 टु द पावर 4 अब साइन्टिफिक वेमा कन्भर्ट गरिदिन्छ। जुन अब हाम्रो फिजिक्समा मेजरमेन्ट फर्स्ट च्याप्टरमा मेजरमेन्टहरूतिर हामीले पढिरहेको हुन्छौँ, त्यसमा अब राउन्ड अफको त्यस्तै कुरा छ होइन। त्यो यसबाट डाइरेक्ट गर्न सकिन्छ। अब अरू कुरा चाहिँ अब यसबाट अब चाहिँ मेन पार्ट छ है। यो चाहिँ Shift अब चाहिँ यो मोडको मात्र Shift होइन है, मोड मात्र गरेर यहाँ हेर्न सक्नुहुन्छ। COMP, कम्प्लेक्स, स्ट्याट, बेसियन, इक्वेसन, म्याट्रिक्स, टेबल, भेक्टर, म यो सबैको बारेमा भन्छु 1 बाइ 1 है त। अब यसमा 1 भनेको चाहिँ अब हाम्रो नर्मल मोड, हामीले जुनमा गरिरहेको छौँ त्यो चाहिँ नर्मल। एकछिन म साइन्टिफिक मोडलाई नर्मल गर्छु। र यो चाहिँ नर्मल मोडमा हामीले गर्दाखेरि COMP भनेको चाहिँ हामीले नर्मली युज गरिरहेको उयो हो है। अब त्यसपछिको काम चाहिँ हाम्रो आउँछ कम्प्लेक्समा चाहिँ हामीले के गर्छौँ भने जब मोड गरेर कम्प्लेक्समा जान्छौँ 2, यो कम्प्लेक्स एक्टिभेट भएको छ है। र सपोज
अब हामीले सबैलाई 6 + 5 अनि हेऱ्यो इएनजीमा क्लिक गर्नु भने आई आउँछ। यो भनेको आई भनेको कम्प्लेक्स नम्बर हामीलाई थाहा नै छ है त। अब यो कम्प्लेक्स नम्बरको हाम्रो धेरै अपरेसनहरू हुन्छ। अब कम्प्लेक्स नम्बरको मल्टिप्लिकेसन हुन्छ, कम्प्लेक्सको अब आर्गुमेन्ट निकाल्नु पनि हुन्छ, मोडुलस निकाल्नु पनि, अब त्यसको मोडुलस निकाल्नु पनि हुन्छ, धेरै कुरा हुन्छ। अब त्यो चाहिँ अब हामीले यहाँबाट पर्फर्म गर्छौँ। यो एन्सरमा सेभ छँदैछ। अब चाहिँ सिफ्ट गरेर 2 गर्नुभयो भने हेऱ्यो यहाँ माथि CMPLX लेखेको छ। यो गरेपछि अब यो भएपछि अब हामीले बुझिहाल्छौँ। सुरुमा छ ARG, अर्को छ कन्जुगेट, त्यसपछि छ पोलार फर्ममा चेन्ज गर्ने र अर्को छ पोलार फर्मलाई चाहिँ यसमा चेन्ज गर्ने। अब म तपाईँलाई पोलार फर्ममा चाहिँ कसरी लेख्ने त्यो सिकाउँछु है त। पहिला यो सबै गर्नुभन्दा अगाडि कम्प्लेक्स नम्बरमा पोलार फर्ममा लेख्नलाई चाहिँ हामीले के गर्न सक्छौँ, कुनै नम्बर पोलारमा चाहिँ R अनि एङ्गल हुन्छ। सो 5 एउटा आरको भ्यालु अनि सिफ्ट गरेर हेऱ्यो STO को माथिपट्टि जुन छ एङ्गलको साइन होइन, हेऱ्यो यसमा क्लिक गर्नुहोस्, एङ्गल आउँछ अनि त्यसपछि हामीले एङ्गल लेख्ने सबैलाई 30। सो यसको कम्प्लेक्स फर्म अब हामीलाई यसरी आउँछ होइन। यसको प्लस समथिङ आई भइहाल्यो होइन। यो A + B आईको फर्ममा आइहाल्यो। अब यो पोलार फर्ममा लेख्न आइहाल्यो तपाईँहरूलाई। अब यसपछि चाहिँ अब यसको कन्भर्जनतिर जाऊँ। सबैसे 1 ARG 1 क्लिक गर्नुहोस्, आर्गुमेन्ट अफ 5 + 6i भनेको कति आउँछ तपाईँले आफ्नो मेथडमा गर्नुहोस् र यसमा आउँछ। अहिले चाहिँ मैले रेडियनमा राखेको रहेछु। सो रेडियनमा एन्सर आएको छ। म एक्चुअली मोड गरेर डिग्रीमा चेन्ज गर्छु, त्यो अब अहिले सहिलो होला। सिफ्ट 2 आर्गुमेन्ट 1 5 + 6i यो गरेपछि यसको एङ्गल 50.19 डिग्री आयो। अब यो एक्चुअली चेक गर्नुहोस् तपाईँको मेथडबाट अनि यही आउँछ। र त्यसपछि अर्को छ कम्प्लेक्समा गएर 2 कन्जुगेट अफ के निकाल्नु पऱ्यो। अब हामीले सबैलाई 5 + 6i को कन्जुगेट निकाल्ने हो भने यसको एन्सर आउँछ 5 - 6i। अब त्यसपछि अरू पनि के गर्न सक्छ, अब एन्सर इन्टु 5 + 6i यो गऱ्यो भने अहिलेको जुन कन्जुगेट र यो मल्टिप्लाई गर्दाखेरि यति आयो। अब त्यसपछि सिफ्ट मोड, अब पोलार फर्ममा कसरी चेन्ज गर्ने। अब 3 मा क्लिक गर्नुहोस्, यो पछाडि 5 + 6i को पोलार फर्म के हुन्छ होला त। एक्चुअली तपाईँले आफ्नो नर्मल मेथडबाट ट्राई गर्नुहोस् र एन्सर यही आउँछ। √61 आरको भ्यालु र 50.19 डिग्री एन्सर आइहाल्यो आर्गुमेन्ट जुन अब हामीले अहिले 5 + 6i गर्दाखेरि आर्गुमेन्ट जुन निकालेको थियौँ त्यही हो यो। र त्यसै गरी सिफ्ट 2 गरेर पोलारलाई A + BI को फर्ममा चेन्ज गर्नलाई 4 गर्यो। त्यसपछि सबैलाई 5 सिफ्ट यो 6 छ भने A + B मा चेन्ज A + BI मा चेन्ज गर्दाखेरि यो भयो। यो साइडको यो क्लिक गर्दाखेरि पछाडिको भ्यालु हेर्न मिल्छ। र अब चाहिँ अरू काम के छ, यसको चाहिँ एउटा हामीले मोडुलस निकाल्नु पर्ने हुन्छ। सो सिफ्ट हाइप गर्नुहोस्, यो गरेपछि 5 + 6i गर्दाखेरि कति आउँछ √61 ल। अब यही हो कुरा चाहिँ यो कम्प्लेक्स नम्बरको लागि। अब हामी अगाडि बढौँ। नेक्स्ट मोड त्यो भनेको STAT। अब स्ट्याटिस्टिकको क्वेसनहरू गर्दाखेरि हामीले यो स्ट्याट युज गर्छौँ है। अब यो हाम्रो इन्ट्रान्समा चाहिँ यो नचाहिने भएको भएर म यसको बारेमा धेरै बोल्दिनँ है। यो किनभने यो मेन चाहिँ आयो इन्ट्रान्सको बेसिसमा मैले यो भिडियो बनाउँदैछु र +2 को विद्यार्थीहरूले यो युज गरे पनि भयो नगरे पनि भयो। तर खासै यो चाहिँ खासै युज गरिराख्नुपर्छ भने म मान्दिनँ होइन। यो खासै युज चाहिँ हुँदैन। र अब चाहिँ के छ, मोड 4 मा गएपछि यो चाहिँ हाम्रो IOE को इन्ट्रान्समा अब यसको क्वेसन चाहिँ आउँदैन। तर यो हाम्रो जनरली बाइनरी, हेक्साडेसिमल, डेसिमल, अक्टेट नम्बरमा चेन्ज गर्दाखेरि युज हुन्छ। जस्तै अब
यो डेकेनमा युज लेख्दाखेरि सबैलाई 45 लेखेँ। अब यसको हेक्जेनमा कन्भर्ट गर्दाखेरि 2D आएछ। बाइनरीमा 101101, अक्टेनमा 55। अब यस्तै हुन्छ है। यो खासै युज हुँदैन, त्यही भएर म यसमा फोकस गर्दिनँ। अब सिफ्ट 5 यो चाहिँ हामीले नर्मली युज गरेको मोड चाहिँ यही हो होइन। अब अरू मोड युज गरेँ नगरेँ यो मोड चाहिँ हामीले क्लास 8 9 देखि नै यो क्यालकुलेटर पाएको छौँ भने युज गरिरहेको होला होइन। अब चाहिँ सुरुको 1 2 3 4 मा 1 भनेको चाहिँ हाम्रो लिनियर इक्वेसन सल्भ गर्दाखेरि युज हुन्छ। 1 गर्दाखेरि 1 गर्नुभयो भने फेरि यस्तो फर्म हुन्छ जुन हाम्रो 5 ठ्याक्क ANX प्लस BNY इजिकल टु C इजिकल टु C को फर्ममा युज गर्नुपर्छ। सबैलाई 5x प्लस 6y इक्वल टु 7 छ अनि अर्को इक्वेसन छ होइन। त्यस्तै त्यसलाई सल्भ गर्ने युज गर्न सकिन्छ सबैलाई। अब 1बाट ट्राई गरिदिउँ एउटा। 5x प्लस 6y प्लस इजिकल टु 8 छ पहिलो इक्वेसन, र सेकेन्ड इक्वेसन 2x प्लस 4y प्लस इजिकल टु 7 छ। अब यसको एन्सर सल्भ गर्दाखेरि x इजिकल टु -5/4 र y इजिकल टु 19/8। अब यो तपाईँले कपीमा गरेर ट्राई गर्न सक्नुहुन्छ र यो क्यालकुलेटरबाट डाइरेक्टली सहिलेसँग एन्सर आयो। अब यो भयो एउटा सिम्पल। र त्यसपछि छ हाम्रो लिनियर इक्वेसन तर 3टा XYZ टर्म भएको बेलामा 2 गरेर। अब यसमा XYZ सल्भ गर्नलाई हामीलाई 3टा इक्वेसन कम्पलसरी हुन्छ। सो अब 1 2 3 4 अन्त 5 6 9 8 7 5 3 2 र XYZ इजिकल टु कन्स्ट्यान्ट यो फर्मेटमा हुन्छ। अब यो सल्भ गर्दाखेरि यसको एन्सर आयो x इजिकल टु -2, y इजिकल टु 10/3, z इजिकल टु -2/9। यो सिम्पल मेथड छ, हामीले दुःख गरेर कपीमा सल्भ गरिराख्नु पर्ने हुँदैन। र अर्को छ मोड यो 3 नम्बरको। यो चाहिँ हाम्रो सेकेन्डरी इक्वेसन युज गर्न सल्भ गर्न सकिन्छ। सबैलाई 5 8 7 छ। यो गर्दाखेरि ट्याक्क अब यो चाहिँ अब इमेजिनेरीमा एन्सर आउने रहेछ। सो इमेजिनेरीमा एन्सर आउने रहेछ, त्यही भएर यसको चाहिँ आई भनेर आयो। र हामीलाई बेसिक कुरा के थाहा छ, यदि यो कुनै पनि सेकेन्ड डिग्रीको रुट एउटा रुट इमेजिनेरीमा छ भने त्यसको अर्को रुट चाहिँ ठ्याक्क त्यसको कन्जुगेट हुन्छ। त्यो भनेको ठ्याक्क यसको बिचमा मेरो यो हल्का उ भयो होला होइन, त्यो पनि केही छैन, यो भइहाल्छ। र त्यसपछि छ 4 नम्बरमा क्युब रुटको लागि सबैले क्युब रुट रे अब 3rd डिग्रीको लागि 4 गर्ने। र अब यसको लागि त अब 4वटा टर्म चाहिन्छ, 1 2 3 सबैले यो मान्यो। यो सल्भ गर्दै x1 इजिकल टु -2, x2 इजिकल टु -1 प्लस यो भइहाल्यो। यसरी नै आउँछ। अब चाहिँ तपाईँले यसमा पनि हेरिसक्नुभयो प्लस र माइनस। जस्ट अब कुनै पनि रुट इमेजिनेरीमा छ भने अर्को रुट एटलिस्ट अर्को एउटा रुट त्यसको कन्जुगेट हुनैपर्छ। यो चाहिँ बेसिक रुल हो। र यो यस्तो सिम्पल रुलहरू चाहिँ हामीलाई इन्ट्रान्समा सोधिरहेको हुन्छ। यो चाहिँ हामीले आफै याद गरिराख्नुपर्छ है त। अब त्यसपछिको अर्को मोड छ म्याट्रिक्स, वान अफ द मोस्ट इम्पोर्टेन्ट मोड भन्छु म होइन। अब 6 गरेपछि डाइरेक्टली 1 2 3 भनेर आउँछ होइन। यो म्याट्रिक्स ए, म्याट्रिक्स बी, म्याट्रिक्स सी चाहिँ म्याट्रिक्स सेभ गर्नको लागि हामीलाई सुरुमै कमान्ड दिएको हो। तर अब सेभ नगर्ने भए चाहिँ एसी गरेर अगाडि बढे हुन्छ। नत्र म्याट्रिक्स सेभ गर्नलाई 1मा दबाउनुहोस्, म्याट्रिक्स एमा सेभ भइरहेको छ है। अब 3 × 3 3 × 2 3 × 1 2 × 3 यो अब जुन गरे पनि हुन्छ होइन। अब आफ्नो रिक्वायरमेन्ट अनुसार सबैलाई मैले 3 × 3 गरेँ, 5 6
8975 अब एउटा ऱ्यान्डम नम्बर लिएर आएको छु होइन मैले। लास्टमा यसो सबै हालेपछि लास्टमा इक्वल टु गर्नुहोस्। अब हुन त केही फरक परेको जस्तो लाग्दैन, तर यो सेभ भइसकेको छ। अब एसी गरेर अगाडि बढ्नुहोस् र अब म्याट्रिक्सको भित्र गएपछि चाहिँ हामीले के गर्छौँ, सिफ्ट प्लस 4 यो गरेपछि हामीले यसको म्याट्रिक्सको सबै त भन्दैन, तर हामीले बाहिर बेसिक काम गर्न नमिल्ने खालको काम चाहिँ यहाँबाट हुन्छ। त्यो भनेको डिआइएम र डाटा भनेको चाहिँ हाम्रो यो म्याट्रिक्स ए, म्याट्रिक्स बी, म्याट्रिक्स सी, हामीले यसमा 3टा म्याट्रिक्स सेभ गर्न मिल्छ। सो यो 3टा म्याट्रिक्सको भ्याल्युहरूको लागि यो युज गर्छौँ। जस्तै अब 2मा गयो भने म्याट्रिक्स एमा के छ हेर्न मिल्छ होइन। अब यसलाई एडिट गर्न मन लाग्यो भने अब सबैलाई 5 को ठाउँमा 0 हाल्न मन छ। ल यो 0मा सेभ भइसकेको छ होइन। अब चाहिँ हाम्रो के गर्छौँ, अब 3 गर्नुभयो भने म्याट्रिक्स ए आउँछ। अब इन्टु 4 गरेर 3 गर्नुभयो भने फेरि म्याट्रिक्स ए आउँछ। म्याट्रिक्स ए इन्टु म्याट्रिक्स ए यो इन्टु है, यो गर्दाखेरि म्याट्रिक्स एलाई 2 चोटि मल्टिप्लाई हुन्छ। अब सिफ्ट 4 अब यो म्याट्रिक्सको केसमा चाहिँ के छ भने हाम्रो यो एएनएस गरेर एन्सर निकाल्न मिल्दैन। सो हामीले के गर्छौँ, सिफ्ट 4 मा जान्छौँ, म्याट एन्स यो 6 नम्बरमा क्लिक गर्नुभयो भने अहिलेको जे एन्सर थियो हो त्यही आउँछ। त्यो भनेको म्याट एन्स एएनएसबाट यो म्याट्रिक्सको काम गर्दाखेरि यसको एन्सर यसमा सेभ भइरहेको हुन्छ। सो सिफ्ट 4 गरेर हामीले के गर्छौँ, अब म्याट्रिक्स एबिसीको अब काम त अब जस्ट सेभ गर्नलाई भइहाल्यो। अब तपाईँले म्याट्रिक्स एमा एउटा म्याट्रिक्स बीमा अर्को म्याट्रिक्स सेभ गरेर इन्टु गर्नुभयो भने मल्टिप्लिकेसन भइहाल्यो। अनि त्यसपछि डिइटी भने डिटर्मिनेन्ट निकाल्न मिल्छ। सबैलाई अब 7 छ। डिटर्मिनेन्ट अफ सिफ्ट 4 म्याट एन्स गर्नुभयो भने अघि जे एन्सर निकाल्नु भयो मल्टिप्लाई गर्दाखेरि त्यसको भ्यालु दिन्छ र त्यो भ्यालुको अब एन्सर डिटर्मिनेन्ट निकाल्न मिल्छ। अथवा म्याट एकै युज गरौँ, सिम्पल छ। ए गरेर अब यो ब्राकेट क्लोज गर्नुहोस्, यसको डिटर्मिनेन्ट -34 आउँछ। अब सिफ्ट 4 गरेर 8 गर्नुभयो भने यसको ट्रान्सपोज म्याट्रिक्स हो। सिफ्ट 4 3 गर्दाखेरि म्याट्रिक्स ए को ट्रान्सपोज यो आउँछ, किनभने 5 7 र 0 चेन्ज हुँदैन, जस्ट यताको र यताको इलिमेन्टहरू चाहिँ रिफ्लेक्स हुन्छ। अब चाहिँ अर्को सबभन्दा इम्पोर्टेन्ट पार्ट भनेको हाम्रो म्याट्रिक्सको इन्भर्स हो होइन त, इन्भर्स। अब यो इन्भर्स चाहिँ कसरी निकाल्ने, र सबैलाई मैले के गरेँ, सिफ्ट 4 3 को पावर -1। अब नर्मली हामीले के सोचिरहेको हुन्छौँ, यस्तो गऱ्यो भने यसको म्याट्रिक्सको इन्भर्स आउँछ, तर आउँदैन। यसको लागि एउटा स्पेसिफिक वे छ। त्यो भनेको अब मेरो क्यालकुलेटरमा चाहिँ यो कि इरर भएको भएर मैले ठ्याक्क त्यो मिस्टेक भएको भन्नाले अब यसमा यो काम नगर्ने भएको भएर अब मैले चाहिँ यसमा चाहिँ यो भिडियोमा देखाउनु मिलेन, तर तपाईँले आफ्नो घरमा ट्राई गर्नुहोस्। अब अहिले ट्राई गरिराख्नु भयो होला, यसमा क्लिक गर्नुहोस्, यहाँ माथिपट्टि -1 हो। ल ओस् मिलेछ त, यस -1 आउँछ। इक्वल टु गर्नुहोस्, यसको ठ्याक्क इन्भर्स अफ म्याट्रिक्स एन्सर आयो। ल तपाईँको नि मेरो पनि भाग्य राम्रै रहेछ, अहिले चाहिँ यो गर्दाखेरि आयो एन्सर। भन्नाले -1 देखायो। ल यसमा क्लिक गर्नुभयो भने -1 हुन्छ। र यो -1 चाहिँ अब हामीले म्याट्रिक्समा मात्र होइन, अब अरू बेलामा रेसिप्रोकल निकाल्दाखेरि जेमा नि युज गर्न सक्छौँ है त। अबको काम चाहिँ अब म्याट्रिक्सको स्क्वायर हुन्छ, म्याट्रिक्सको क्युब हुन्छ होइन। अब सिफ्ट 4 यसरी स्क्वायर गर्न मिल्दैन। सो यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ, डाइरेक्टली सिफ्ट 4 3 इन्टु सिफ्ट 4 3 गर्ने, र यसको म्याट्रिक्सको स्क्वायर भनेको अब यो म्याट्रिक्स ए इन्टु म्याट्रिक्स बी हो। यो हामीले अब सिम्पली बुझ्न सक्छौँ। सो यसमा त्यति धेरै फङ्सन त छैन, तर नर्मली हामी युज गर्दाखेरि सिम्पल गर्नलाई युज गर्न मिल्छ है त। अब चाहिँ अरू चाहिँ यसको मैले छुटाएको त छैन होला होइन। याद आयो भने फेरि भन्छु, न त अब अगाडि बढौँ। अबको काम चाहिँ हाम्रो छ मोड।
गरेर टेबल 7। अब यसमा चाहिँ हामीले यो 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 पार्ट चाहिँ हामीले जनरली सजिलोको लागि हाम्रो डेरिभेटिभको एप्लिकेसनको पार्टमा चाहिँ युज गर्छौँ है त। अनि सरी इन्ट्रिग्रेसनको डेरिभेटिभको एप्लिकेसनको पार्टमा युज गर्छौँ। अब नभए अरू कुरा अरू पार्ट पोलिनोमियल इक्वेसनको केसमा पनि यो युज गर्न सक्छौँ है। अब यसमा चाहिँ सबैलाई सिम्पली गर्दाखेरि अल्फा एक्स, अब किनभने अब हाम्रो इक्वेसन दिँदाखेरि त भेरिएबलमा दिनुपर्छ, सो अल्फा एक्सको पावर 3 सबैलाई मानिदिए प्लस 5 अल्फा एक्स माइनस इक्वल टु भएछ, के छैन। यो स्टार्ट भनेको चाहिँ अब हाम्रो यो टेबलमा कुन कुन भ्यालु हाल्दाखेरि एन्सर आउनु पऱ्यो, कतिबाट कतिसम्म जाँदाखेरि एन्सर आउनु पऱ्यो भने त्यसलाई सोधेको छ होइन। अब हामीले यो 1 पनि गर्न सक्छौँ अथवा -10 राखिदिन्छु है त। म -10 राखिदियो, इन्ट कहाँ हुन्छ 5मा नि गर्नु मिल्यो, -5मा इन्ट गर्नु मिल्यो होइन। त्यो भनेको अब मैले यसलाई 10 नै मानिदिन्छु। अब चाहिँ स्टेप कति स्टेपमा यो कति स्टेपमा, जस्तै अब -10बाट 10मा जाँदाखेरि अब 1 राख्यो भने मैले अब यसले के दिन्छ -10 को, त्यसमा -9 हाल्दाखेरिको -8 हाल्दाखेरिको भ्यालु दिन्छ। अब मैले 2 हालेँ भने -10 -8 को भ्यालु दिन्छ। अब मैले 0.5 राखेँ भने -10 -9.5 त्यसरी बढ्दै गएर भ्यालु दिन्छ है। सो अब मैले 1 नै राख्थेँ अनि इक्वल टु गरिदिएँ। एकैछिन टाइम लाग्न सक्छ, तर त्यसपछि आउँछ। एक्सको भ्यालु केही राख्दाखेरि एफएक्सको भ्यालु कति आउँछ यसरी दिन्छ, -10 यस्तो भइहाल्यो। अब हामीले यो कतिपय केसमा रिजनहरू युज गर्न फाइन्ड गर्न युज गर्न सक्छौँ है त। हाम्रो प्याराबोलाहरूको केस हुन्छ, हाइपरबोलाहरूको केस हुन्छ होइन, त्यसमा यो युज गर्न सक्छौँ र यसको रिजन निकाल्न सक्छौँ। सपोजलाई है त हाम्रो एउटा सिम्पल प्याराबोला यो गर्दाखेरि एक्सको पोजिटिभ डिरेक्सनमा फर्केको y² = 4ax, यसलाई ट्राई गर्दाखेरि एफएक्सलाई y मान्ने हो भने √4a को भ्यालु सबैले 1 मा मानिदिउँ। 4ax भनेको अल्फा एक्स, स्टार्टिङ -10 इन्डिङ 10, अथवा अब हामीले ट्राई गरिदिउँ ल 5 गरिदिउँ है त। यो स्टेप 1 मा है त। यो गर्दाखेरि हामीले के पायौँ, एकैछिन है त आउँदैछ हो ल। अब चाहिँ इरर भ्यालु दियो। यो भनेको चाहिँ तब हुन्छ जब यसको भ्यालु इन्फाइनाइट हुन्छ होइन, इमेजिनेरी हुन्छ। किनभने हामीले √4ax गर्दाखेरि एक्सको भ्यालु 0 भन्दा कम हुँदाखेरि के हुन्छ, माइनसमा हुन्छ। √को भित्र माइनसमा भएपछि यसको भ्यालु अब इमेजिनेरीमा यो हामीले त यो नर्मली युज गर्दाखेरि रियल भ्यालुमा युज गरेर हुन्छौँ, सो यसमा इरर देखाउँछ। सो यस्तो इरर हुने भएको भएर यो जुन इरर छ त्यतातिर चाहिँ यो प्याराबोलालाई गर्दैन भनेर हामीले एजुम गर्न सक्छौँ, अथवा एजुम होइन यो रियलै हो। अब यो ठ्याक्कै एज अ क्यालकुलेटरबाट हामीले यो प्रुभ गर्न सक्छौँ है त। अब त्यसरी अब 0 मा 0 हुन्छ। अब यसरी नै डिफ्रेन्ट भ्यालुहरू हुन्छ है। अब यो अब हामीले धेरैवटा इक्वेसन पोलिनोमियल इक्वेसनहरू सल्भ गर्दाखेरि यस्तै भ्यालु फाइन्ड गर्नु पर्दाखेरि युज गर्न सक्छौँ। र त्यसपछिको अर्को छ भेक्टर। यो भेक्टरको चाहिँ हामीले यसमा नि धेरै फङ्सन, अब म्याट्रिक्सको जसरी नै डिफ्रेन्ट फङ्सन काम गर्न सक्छौँ है। सबैलाई मैले भेक्टर 1:3 को भेक्टर सेभ गर्छु। 1:3 रे सब 3 हाम्रो त आइजेके र आइजेमा हुन्छ नि त 1 डाइमेन्सन र 2 डाइमेन्सन र 3 डाइमेन्सनको। र भेक्टर चाहिँ फर्स्ट 3 डाइमेन्सन र 2 डाइमेन्सनको कुरा भइहाल्यो। अब हामी सबैलाई 3 डाइमेन्सनमा आइजेके को फर्ममा सेभ गरौँ। यसको लागि 1 क्लिक गरौँ र आइजेके यसरी हुन्छ है त। सो 5i 6j र 8k यति गरेपछि अब यो भेक्टर सेभ भयो। अब चाहिँ यसको फर्दर प्रोसेसमा जाऊँ। अब सुरुमा हामीले गर्न सक्छौँ यो सिफ्ट 5बाट एबिएस होइन। अब यसमा चाहिँ सिफ्ट 5 मा गयौँ भने भेक्टर पाउँछौँ। भेक्टर 3
अब हाम्रो भेक्टर एमा हामीले अघि भर्खर के सेभ गऱ्यौँ 5 6 र 8 होइन। अब यसको भ्यालु आयो 11.18। अब यो के होला भनेर सोच्नु होला। अब तपाईँले एकचोटि ट्राई गर्नुहोस्, √5² + 8² + 6² यो गर्नुहोस्, कति भ्यालु आउँछ? ट्याक्कै यही आउँछ र यसको अर्थ तपाईँले बुझिसक्नुभयो। अब त्यसपछि फेरि अब अर्को मेथडमा अर्को पार्टमा जाऊँ। त्यो शिफ्ट 5मा जानुभयो भने भेक्टरको डिआइएम डाटा यो देख्न सक्छौँ। डिआइएम र डाटा भनेको अब म्याट्रिक्सको जसरी नै यसको भ्यालु इनपुट गर्ने पार्ट हो र भेक्टर ए भेक्टर बी भेक्टर सी भनेको डिफ्रेन्ट भेक्टरहरू एड गर्ने पार्ट। भिसिटी एएनएस भनेको चाहिँ भेक्टरको एन्सर निकाल्ने पार्ट हो। जसरी हामीले म्याट्रिक्सको गर्छौँ त्यसरी नै भिसिटी एएनएसबाट भेक्टरको जुन हामीले भेक्टर मोडिफिकेसन गर्दाखेरि त्यस्तै गर्दाखेरि जति एन्सर आउँछ त्यो यसबाट आउँछ। र डिओटी भनेको चाहिँ डट प्रोडक्ट निकाल्न सक्छौँ। सबैले अब म्याट्रिक्स 7 गर्दाखेरि डट आउँछ। शिफ्ट 5 3 शिफ्ट 5 3 भेक्टर ए डट भेक्टर ए यो गर्दाखेरि 125 आयो, भेक्टर ए प्रोडक्ट भयो। अब अर्को कुरा के छ भने शिफ्ट 5 3 क्रस। अब यो यसको मल्टिप्लाईले चाहिँ यसको क्रस प्रोडक्ट दिन्छ है त। भेक्टर ए क्रस भेक्टर ए गर्दाखेरि हाम्रो एन्सर आउँछ 0 आई 0 जे 0 के, किनभने साइन थीटा = साइन 0 डिग्री = 0। सो यो 0 हुन्छ। अब यो बुझिसक्नु भयो। अब त्यसपछि यसको फर्दरमा जाँदाखेरि चाहिँ यो क्रस प्रोडक्टको कुरा गरिहालेँ, एब्सोल्युट भ्यालु भनिहालेँ। अब अरू के कुरा होला त? अब लगभग हामीलाई चाहिने कुरा मैले भनिसकेको छु। अब यसमा लास्टमा भन्छु भनेर राखेको थिएँ। त्यो भनेको अब सबैले हामीलाई एउटा इक्वेसन छ x² - 6/x + 3 = 10 होइन। त्यस्तो क्वेसनहरू x को भ्यालु कसरी सल्भ गर्ने भन्ने कुरा हुन्छ होइन। त्यो चाहिँ अब यो त सिम्पल कुरा भइहाल्यो x² - 6 को होइन। तर अब अरू पनि धेरैवटा क्वेसन हुन्छ। त्यो कसरी सल्भ गर्ने भन्दाखेरि चाहिँ हाम्रो एउटा मेथड छ। हाम्रो डाइरेक्ट इक्वेसन लेख्नु मिल्छ यसमा। त्यो भनेको यो भइहाल्यो। त्यसपछि ल सबैले x² - 6 अल्फा x को स्क्वायर अल्फा x को स्क्वायर -6 डिवाइड बाई अल्फा x + 3। अब अल्फा मेरो यो सिएलसी को पार्ट चाहिँ मेरो चलेको छैन, त्यही भएर हल्का गाह्रो पर्यो। हिजो पनि ट्राई गरेको थिएँ, यो चाहिँ चलेन होइन। तपाईँले यो ट्राई गर्नुहोस्। अल्फा यो गर्दाखेरि यसको ठ्याक्क = साइन आउँछ। अनि त्यसपछि = आएपछि हामीले तपाईँले 10 राख्नुहोस्। अनि त्यसपछि शिफ्ट अनि क्याल्क गर्नुहोस्। त्यसको लास्टमा x को भ्यालु आउँछ है त। अब यसरी यो हामीले सल्भ गर्न सक्छौँ है। अब मैले लगभग सबै कुराहरू भनिसकेँ तपाईँहरूलाई। र योभन्दा बढी हामीलाई चाहिँदैन र योभन्दा धेरैमा चाहियो, योभन्दा कमै चाहिन्छ होइन। अब यो सबै कुरा मैले जति भने यो पार्ट चाहिँ हाम्रो सिम्पल क्यालकुलेटरको युज गर्ने साथीहरूलाई भन्छु। नर्मली यो सबै कुराहरू सजिलो छ, टाइम सेभिङ छ। तर यो क्यालकुलेटर किन्नै पर्छ भनेर चाहिँ म अब भन्दिनँ होइन। किने नि हुन्छ नकिने हुन्छ आफ्नो इच्छा हो। अब पछिसम्मको लागि चाहिने क्यालकुलेटर हुन्छ होइन। तर यो युज गर्दाखेरि एडभान्टेज हुन्छ र सिम्पल क्यालकुलेटरको लागि पनि अब नर्मली युज गर्न सकिहाल्छ। र अब लास्टमा चाहिँ ओभरअल कतिवटा पार्टहरू कसरी सल्भ गर्ने त्यसको बारेमा भन्छु। सायद अब मेरो ब्याकग्राउन्डमा हल्का नोइज आइरहेको होला, त्यो हल्का इग्नोर गरिदिउँ होइन। अब सुरुमा चाहिँ लिमिटको कुरा है त। लिमिटको पार्ट चाहिँ हामीले कसरी सल्भ गर्छौँ भने लिमिट भन्ने बित्तिकै हामीले बेसिक नर्मल वेमा त्यो इक्वेसनलाई सल्भ गरेँ, माथि लिमिट काटकुट गरेँ, यताउता गरेर तलपट्टि 0 नआउने फर्ममा चेन्ज गरेर सल्भ गरिरहेको हुन्छौँ। तर
हामीले सबभन्दा साइन एक्स बाई एक्स छ, लिमिट एक्स टेन्स टु 0। त्यो भनेको अब ठ्याक्कै हेर्दाखेरि तलपट्टि एक्स 0 आयो। अब त्यो भनेको त इन्फाइनाइट हुन्छ, तर हामीले सल्भ गर्दाखेरि कति निकाल्यौँ 1 निकालेको छौँ। अब यो क्यालकुलेटरबाट कसरी गर्न सकिन्छ हेरेँ, अहिले डिग्री छ है। अब हामीले यो लिमिट एक्स टेन्स टु 0 भनेको त एक्सको भ्यालु नियरली टेन्स टु 0 हो नि त, 0 हुने होइन नि, नियरली टेन्स टु 0 हो। अब नियरली टेन्स टु 0 राख्दाखेरि के हुन्छ होला त, एक्सको भ्यालु नियरली टेन्स टु 0 म राख्छु है त, अल्फा एक्स सरी साइन अल्फा एक्स सरी एक्सको भ्यालु नियरली टेन्स टु 0 भने 0.00001, तल पनि 0.00001। अब म अहिले भनिरहेको छु है, यहाँ डी छ तर यो मेथड भनेको रङ छ। यो मैले मेथड रङ गरेर देखाइरहेको छु तपाईँलाई, किनभने जनरली सबैले यस्तै गरेर राख्नु भएको हुन्छ है। मैले पनि सुरुमा यस्तै गरिरहेको हुन्थेँ। इक्वल टु गर्दाखेरि कति एन्सर आयो 1/180 पाइ है। यो भनेको 0.017453, तर हाम्रो एन्सर निकाल्दाखेरि त्यो 1 आउँछ हो। त्यो चाहिँ हामीले जनरली हामीले गरिरहेको चाहिँ केमा हुन्छ, रेडियनमा गरिरहेको हुन्छ। सो जहिले पनि सिफ्ट मोड गरेर रेडियनमा चेन्ज गर्ने, कुनै पनि एङ्गलको क्वेसन आउँदाखेरि जहिले पनि रेडियनमा चेन्ज गरेर गर्ने, इफ त्यहाँ डिग्री छैन भने मात्र है त। र नर्मली हामीले रेडियनमै काम गरिरहेको हुन्छौँ, सो रेडियनमा चेन्ज गर्ने। त्यसपछि यो गरेर साइन 0.0001 एक्स नियरली चेन्ज टु 0.001, यो गर्दाखेरि नियरली 0.999980 आयो। यो भनेको राउन्ड अफ गर्दाखेरि इक्वल टु 1 हो। सो अझै यो अझै धेरै सानो हुँदाखेरि यो अझै 1 को नजिक पुग्छ, द्याट मिन्स यसको एन्सर यति आयो। त्यसरी नै धेरैवटा क्वेसनहरू हुन्छ होइन, यस्तै खालको चाहिँ हामीले बिस्तारै सल्भ गर्दै जाने है। अब लिमिटको क्वेसन सल्भ गर्ने भनेको सजिलो पारामा गर्ने भनेको यस्तै भ्यालु हाल्ने गर्ने, पुट द भ्यालु गेट द एन्सरवाला टाइपको हुन्छ है। अनि अर्को चाहिँ डेरिभेसन र इन्टिग्रेसनको मैले पार्ट भनिहालेँ। डाइरेक्ट गर्दाखेरि इन्टिग्रेसन र यसको डिफाइन इन्टिग्रलको पार्ट मात्र हुन्छ, र सिफ्ट यो गर्दाखेरि डेरिभेसनको पार्ट आउँछ डिफाइनेटवाला। त्यो भनेको चाहिँ अब हामीले के गर्छौँ भने एक्सको भ्यालु अहिलेलाई के राख्छौँ र यसको भ्यालु निकाल्छौँ, र जति भ्यालु आयो त्यो एउटा साइडमा लेख्छौँ, र एन्सरमा 4वटा अप्सन हुन्छ। त्यो 4वटा अप्सनमध्ये हरेकमा एक्सको भ्यालु हाल्नुहोस्, र जुनको एन्सर तँसँग मिल्छ त्यो चाहिँ एन्सर निकाल्नुहोस्। तर यो मेथड भनेको सुरुमै गर्ने खालको मेथड चाहिँ होइन है, किनभने इन्ट्रान्समा कतिवटा मोस्ट क्वेसन इजिली सल्भ गर्ने खालको हुन्छ, त्यो हल्का यताउता गर्दाखेरिमै एन्सर आउने हुन्छ। सुरुमा एकचोटि आफै ट्राई गर्नुहोस्, एकैछिन ट्राई गर्नुहोस्, मेथड आउँदै आएन भने क्यालकुलेटर युज गरिहाल्नुहोस् र अर्को क्वेसनमा बढिहाल्नुहोस्। त्यसपछि आउँछ इक्वेसन सल्भ गर्ने कुरा मैले भनिहालेँ, कम्प्लेक्स र म्याट्रिक्सको भनिहालेँ, भेक्टरको भनिहालेँ, पोलिनोमियल इक्वेसनहरूको बारेमा भनिहालेँ। र यति भएपछि सायद तपाईँले मेन म्याथमा कन्फ्युज हुने पार्टहरू बुझिसक्नु भएको छ, र सायद अब ट्रिगोनोमेट्रीको कतिवटा पार्टहरू हुन्छ, त्यो कस हरूको मल्टिप्लिकेसन केही गरेर यताबाट यो इक्वल टु यो वाला पार्ट हुन्छ होइन। त्यसमा पनि एङ्गलको भ्यालु हाल्ने एन्सर निकाल्ने, एङ्गलको भ्यालु हाल्ने एन्सर निकाल्ने। जनरली रेडियनमा हुन्छ, इफ डिग्रीमा छ भने डिग्री मोडमा राखेर सल्भ गर्ने। र अब डेरिभेसनको भयो, अल्जेब्राको कुरा भइहाल्यो, पर्मिटेसनहरूको कुरा पनि भइहाल्यो। ल यति भएपछि मलाई लाग्छ तपाईँहरूको म्याथको जनरली 40 भन्दा कम आइरहेको छ भने, 30 भन्दा कम आइरहेको छ भने यो सबै मेथडहरू तपाईँले टाइम मिलाएर गर्नुभयो भने, प्र्याक्टिस गर्नुभयो भने स्योरली तपाईँको मार्क्स मोर देन 45 स्योर आउँछ। ल थ्याङ्क यू फर बिङ विथ मी टिल नाउ। म यस्तै भिडियोहरू ल्याइराख्ने छु, सो जस्ट किप सपोर्टिङ। मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु होला, र आउने दिनमा के रिलेटेड भिडियो ल्याऊँ त्यसको बारेमा पनि सजेस्ट गर्नु। र म अब केही समयपछि म लाइभ पनि आउँछु तपाईँहरूको क्वेसन लिएर। सो थ्याङ्क यू फर बिङ विथ मी।